नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। अध्यक्ष ओलीले पार्टी एकता नभई भ्रम सिर्जना गर्न खोजेको नेपाल खेमाको ठहर। देउवाका पक्षमा गरेको हस्ताक्षर फिर्ता नलिने अडान। प्रदेश 2 को सत्ता राजनीतिमा जसपा विभाजनको असर। ठाकुर पक्षलाई हटाएपछि कांग्रेस र माओवादीलाई भित्राउने तयारी। कोभिडबाट आज 92 जनाको मृत्यु। 3300मा संक्रमण पुष्टि। काठमाडौँ र ललितपुरका ज्येष्ठ नागरिकलाई भोलिदेखि चिनिया खोप लगाइने। भारतमा कोरोना संक्रमण र मृत्युदरमा निरन्तर गिरावट। राजधानी दिल्ली सहित केही राज्यमा लकडाउन खुकुलो। बजार र रेल सेवा खुल्न थाले। र विश्वकप फुटबल छनौट खेलमा नेपाल र जोर्डनको खेल आज। बलियो प्रतिद्वन्दी भए पनि जित हात पार्ने नेपाली प्रशिक्षकको विश्वास। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले पार्टी अध्यक्ष केपी शर्मा ओलीको 6 बुँदे प्रस्तावमा 6 बुँदे जवाफ फर्काएको छ। नेपाल पक्षले ओलीको प्रस्ताव एकताका लागि नभई भ्रम सिर्जना गर्न प्रेरित गरेको ठहर गरेको छ। वरिष्ठ नेता नेपाल तथा झलनाथ खनाल पक्षको आज बसेको स्थायी समितिको भर्चुअल बैठकपछि नेता नेपालले अध्यक्ष ओलीको 6 बुँदे प्रस्ताव जवाब 6 बुँदामै दिँदै वक्तव्यमा प्रयोग गरिएको भाषा र बुँदागत केलाउँदा जालझेल अन्यल र भ्रमको आधारमा अरूलाई अल्मल्याउने र विभाजन गर्ने दुराशय देखिन्छ। अत पार्टी विभाजन अनुरूप पार्टीलाई एकताबद्ध बनाउने उहाँको सोच नै नरहेको देखिएको अध्यक्ष केपी ओलीको वक्तव्यको भ्रममा नपरी सशक्त रूपमा पार्टीको समग्र एकता, संगठन निर्माण र सञ्चालनको मार्गमा अघि बढ्न पार्टीका सम्पूर्ण इमानदार नेता, कार्यकर्ता, सदस्य र शुभेच्छुकहरूमा आह्वान गरेका छन्। पदाधिकारी र स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटी र तल्ला मातहत कमिटीहरू जनसङ्गठनहरू यथास्थानमा फर्किने सबभन्दा प्राइमेरी हो। दोस्रो कुरा, अदालतको निर्णय पछाडि विभिन्न आफ्ना गुटले गरेका अनेकौं निर्णयहरू हैन ती सबै खारेज गर्ने निर्णय जुन कारबाही भनेको छन् के भनेका छन् या के कमिटी गठन गरेका छन्, कुनै तलका कमिटी विघटन गरिरहेका छन्, यी सबै निर्णय खारेज हुनुपर्छ। किनभने त्यो त कुनै वैध कमिटी नै होइन। त्यो जेठ 3 को कुरा गरेर ओलीको नेकपाको कमिटी पुनर्स्थापनालाई नै वैधानिकता दिन खोजेको देखिएको भन्दै बैठकले साँच्चै एकता चाहेको भए निशर्त जेठ 2 अघिको एमालेको संरचनामा जानुपर्ने अडान राखेको छ। अध्यक्ष ओलीका कुनै पनि शर्त स्वीकार गर्न नसकिने भन्दै असन्तुष्ट समूहले विपक्षी दलका नेता शेरबहादुर देउवालाई समर्थन गर्दै प्रतिगमनको विरोधमा हालेको मुद्दा फिर्ता लिने प्रश्न उठ्दैन है। त्यो अदालतले त्यो छोडिदिनुपर्छ, पार्टी युनाइट भएर जानुपर्छ र अदालतले जे निष्कर्ष निकाल्छ युनिफाइड पार्टीले त्यही अनुसार अगाडि बढ्नुपर्छ। त्यसमा कुनै शर्त पूर्व शर्त भन्ने कुरा गर्नु हुँदैन। म पार्टीको डन्डा चलाउँदिन तिमीहरूलाई भनेर माफी मिना गरे जस्तो, अब राजा महाराजाले माफी मिना गरे जस्तो, आम माफी गरे जस्तो, यस्तो खालको त्यो तरिका, बोली, भाषा त्यो ठिक भएन। अध्यक्ष ओलीले प्रतिनिधि सभा विघटनसहित अहिलेसम्म गरेका सबै असंवैधानिक कदममा आत्मालोचना गर्नुपर्ने माग पनि गरिएको छ। बैठकमा सहभागी केही नेताले पनि ओलीको 6 बुँदे एकताको प्रस्तावलाई सकारात्मक भन्दै त्यही बिन्दुबाट सहमति खोज्न सकिने धारणा पनि राखेका थिए। ओलीको 6 बुँदे प्रतिबद्धतालाई नेपाल पक्षकै केही नेताहरूले सकारात्मक र केहीले अल्मलाउन खोजेको भन्दै मिश्रित प्रतिक्रिया पनि दिए। अध्यक्ष ओलीले हिजो आफू एकताका लागि जेठ 3 अघिको अवस्थामा फर्कने भन्दै नेकपाको केन्द्रीय र स्थायी समिति हुँदाका एकता पक्षधरलाई सँगै लैजाने भनेका थिए। यो भनेको जेठ अघिको अवस्था नभएको भन्दै असन्तुष्ट खेमाले ओलीका शर्तलाई जालझेल र अल्मल्याउने रणनीति भनेको छ। 2074 को प्रतिनिधि सभा चुनावबाट सबैभन्दा ठूलो दलको अध्यक्षको हैसियत बनाएका प्रधानमन्त्री केपी शर्मा ओली पार्टीभित्र र बाहिर कमजोर बन्दै गएपछि विभिन्न चालबाजी मार्फत सत्ता टिकाउन लागेका छन्। आफ्नै दलबाट समेत समर्थन गुमाएका ओलीले वार्ताको बहाना बनाएर होस् या अरू दलमा खेलेर परिस्थितिलाई आफू अनुकूल बनाउन कुनै कसर बाँकी राखेका छैनन्।
शुक्रबार राति ओलीले असन्तुष्ट समूहलाई एकताका लागि वार्तामा आउन अपिल गरे। संवैधानिक र राजनीतिक रूपले धरातल कमजोर बन्दै गएपछि ओलीले पछिल्लो राजनीतिक अवस्थाको आकलन गरी विपक्षी गठबन्धनबाट प्रधानमन्त्रीका उम्मेद्वार शेरबहादुर देउवाको पक्षमा नेपाल समूहले गरेको हस्ताक्षर फिर्ता हुनुपर्ने शर्त राखेर एकता प्रस्ताव गरेका हुन्। नेपाल समूहले 2075 जेठ 3 पूर्वको अवस्थामा फर्कनुपर्ने माग राख्दा उल्टै कारबाहीको डण्डा चलाएका ओलीले आफू कमजोर हुने अवस्था आएपछि यो प्रस्ताव गरेको देखिन्छ। वैशाख 27 मा विश्वासको मत लिन नसकेका ओलीले विपक्षी गठबन्धनको सरकार बन्न नदिन वैशाखमा पनि यस्तै प्रस्ताव गरी कार्यदल बनाउन तयार भएका थिए। ओलीको आइतबारको प्रस्तावलाई पनि विगतकै जस्तै चालबाजीको रूपमा नेपाल समूहले अर्थ्याएको छ। मुख्य हाम्रो पार्टी अध्यक्ष प्रधानमन्त्रीको चाहना भनेको यही नै हो। उहाँले एकता चाहेको होइन, उहाँले चाहिँ यो अदालतको मुद्दा कमजोर पार्ने, हाम्रा नेताहरूलाई चाहिँ फसाउने उहाँको मुख्य चाहिँ योजना हो। त्यो यस कारणले त्यो चाहिँ स्वीकार्य छैन कि खास गरी त्यो अभियान भनेको चाहिँ प्रतिगमन विरुद्धको अभियान हो। वैशाख 7 मा दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेका ओलीले अहिले जसपाको महन्त ठाकुर समूहलाई 40% हिस्सा दिएर सरकारमा सहभागी गराएर काम चलाउ सरकारका सीमा समेत नागेका छन्। यी सबै प्रकरण अहिले अदालतमा विचाराधीन छन्। पार्टीभित्र अल्पमतमा परेर झण्डै दलविहीन बन्न पुगेका ओलीका लागि फागुन 23 मा सर्वोच्चले नेकपाको दर्ता बदर गरी एमाले र माओवादीलाई बिउताइदिएपछि राहत दिएको थियो। त्यसपछि नेपाल खेमालाई ल्याउन उनले फागुन 28 मा अध्यक्ष र महासचिव बाहेकका सबै पदाधिकारी पदमुक्त गरी महाधिवेशनको घोषणा गरे। त्यस यता ओली र नेपाल समूह एक ठाउँ उभिन सकेका छैनन्। यस बीचमा ओलीले नेपाल समूहलाई बाहेक गरेर स्थायी समिति गठनदेखि जिम्मेवारी हेरफेरका निर्णय गरे। गत पुस 5 को प्रतिनिधि सभा विघटनको कदम पनि पार्टीभित्र एक्लिँदै जाँदा सम्भावित अविश्वासको प्रस्ताव रोक्न चालेका थिए, जुन सर्वोच्चबाट असंवैधानिक घोषणा भइसकेको छ। त्यसो त 2075 जेठ 3 मा माओवादी केन्द्रसँग पार्टी एकता गरेपछि ओलीले समान दर्जाका नेता पुष्प कमल दाहालसँग विभिन्न सहमति गरेपछि कार्यान्वयन नै नगरी चिड्याउन पुगेका थिए। जारी गरेको परिपत्र अथवा पत्र भनेको फेरि अर्को षड्यन्त्रको एउटा चाहिँ कडी हो चाहिँ। त्यसकारणले गर्दा अहिलेसम्म यतिका धेरै षड्यन्त्रहरू गरिसकेको छ, फेरि पनि अर्को षड्यन्त्र थप्दैछ। यही स्थितिबाट बढ्दै गयो भने अब मुलुकको अस्मितामाथि गम्भीर सङ्कट पैदा हुनेवाला छ, नेपालको राष्ट्रिय अस्मिता समाप्त हुनेवाला छ। त्यसो भएको हुनाले मुलुकको राष्ट्रियतामाथि नै गम्भीर खतरा पैदा भइरहेको वर्तमान अवस्थामा हामी के आह्वान गरिरहेका छौँ त भन्दाखेरि ओलीको यो प्रतिगमनको कदमलाई रोक्नका लागि चाहिँ सम्पूर्ण देशभक्त, लोकतन्त्रवादी, वामपन्थी, कम्युनिस्टहरू सबै एक डिका हुनु पर्यो। एकीकृत पार्टीको एउटा घटक आफ्नै सहकर्मीलाई दिएको धोका त छँदैछ, असहज महसुस हुने बित्तिकै संसदलाई समेत शिकार बनाएका छन् ओलीले। गत वर्ष असौजसम्म चल्नुपर्ने संसदको बजेट अधिवेशनलाई असारमै अन्त्य गरिदिएका थिए र संसद छलेर अध्यादेशको बाढी नै ल्याएका थिए। अदालत र संसदबाट उनका राजनीतिक निर्णय अमान्य घोषणा भइसक्दा पनि विपक्षी र सहकर्मीलाई अल्मल्याउने, लोभ्याउने र समय कटाएर नयाँ ताना बाना बुन्ने ओली शैलीको नयाँ संस्करण अहिले एकता प्रस्तावका रूपमा आएको असन्तुष्ट पक्षका बहुमत नेताहरूको बुझाइ छ। कान्तिपुर समाचारका लागि बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकताको प्रस्तावसँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवाका पक्षमा गरेको हस्ताक्षर फिर्ता लिन आग्रह गरेपछि आज विपक्षी गठबन्धन कायम राख्न 3 शीर्ष नेताबीच छलफल भएको छ। पार्टी एकताका लागि आफू तयार रहेको भन्दै एमाले अध्यक्ष तथा प्रधानमन्त्री ओलीले आइतबार 6 बुँदे प्रस्ताव सार्वजनिक गरेपछिको परिस्थितिबारे छलफल गर्न माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एमालेको असन्तुष्ट खेमाका नेता माधव नेपाल, काङ्ग्रेस
सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठ पुगेका थिए। कुराकानीमा विपक्षी गठबन्धन बलियो बन्दै जाँदा विभिन्न भ्रम फैलाउन खोजिए पनि त्यसलाई तोडेर अघि बढ्न तीनै नेता प्रतिबद्ध रहेको तिनका सचिवालयले जनाएका छन्। देउवासँगको छलफल अघि दाहाल र नेपाल बीचमा पनि छलफल भएको थियो। त्यो भेटमा नेता नेपालले आफ्नो तर्फबाट देउवाको पक्षमा गरेको हस्ताक्षर फिर्ता नलिने स्पष्ट पारे। विपक्षी गठबन्धनका नेताहरूबीच प्रदेश 2 र सुदूरपश्चिम सरकारका विषयमा समेत कुराकानी भएको छ। प्रदेश 2 मा जसपाले महन्त ठाकुर पक्षका मन्त्रीलाई हटाइसकेको छ। त्यहाँ नेपाली कांग्रेस र माओवादीलाई सामेल गरी गठबन्धन सरकार बनाउने तयारी छ। केन्द्रीय सरकारमा सहभागी भएपछि जनता समाजवादी पार्टीभित्रको विवाद सतहमै पुगेका बेला प्रदेश 2 को सरकारमा समेत त्यसको प्रत्यक्ष प्रभाव देखिएको छ। उपेन्द्र यादवको निर्देशनमा मुख्यमन्त्री लालबाबु राउतले महन्त ठाकुर पक्षका मन्त्रीलाई हटाएपछि प्रदेश 2 मा सत्ता साझेदारीको नयाँ खेल सुरु भएको छ। केन्द्रीय सत्ता समीकरणको विषयमा जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर र उपेन्द्र यादव समूहबीच पार्टी विभाजनको विवाद सन्निकट पुगेपछि प्रदेश 2 मा मुख्यमन्त्री लालबाबु राउत नेतृत्वको सरकार पुनर्गठनको तयारी सुरु भएको छ। उपेन्द्र यादवको उपस्थितिमा जसपा संसदीय दलको नेतामा पुनः लालबाबु राउत चयन भएपछि मुख्यमन्त्री लालबाबु राउतले महन्त ठाकुर पक्षका जितेन्द्र सोनल लगायत 3 जना राज्य मन्त्रीलाई पद मुक्त गरे। यसले प्रदेश 2 मा सत्ता सहकार्यको पहल विभिन्न दलबीच जोडतोडका साथ चलिरहेको छ, तर निष्कर्षमा भने पुगेको छैन। जुन एउटा एलायन्सको पार्टनरसिप हुन्छ त्यो यहाँ पनि त्यस्तै नै कायम रहन्छ। जहाँसम्म आज वार्ताको कुरो थियो, अब अहिलेसम्म एउटा मन्त्रालय मात्रै खाली भएको छ, अरू कुनै मन्त्रालय खाली भएको छैन। अब कतिवटा मन्त्रालय बनाउने हो, 3वटा पार्टी मिलेर अब सरकार बनाउने कुरो भइरहेछ। केन्द्रमा कांग्रेस, माओवादी र जसपा उपेन्द्र यादव पक्षबीच रहेको समीकरणकै आधारमा प्रदेश 2 मा पनि राउतले आफ्नै नेतृत्वमा संयुक्त सरकार गठनका लागि नेपाली कांग्रेस र माओवादी संसदीय दलका नेता तथा सांसदसँग भेटघाट गरिरहेका छन्। अहिले प्रदेश 2 मा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बाहेक 6वटा मन्त्रालय छन्। सहमति जुटाउनका लागि संवैधानिक व्यवस्था अनुसार अधिकतम 20 जनासम्म मन्त्री बनाउन सकिने हुनाले मन्त्रालय विभाजन गरेर भए पनि कांग्रेस र माओवादीलाई सरकारमा सहभागी गराउने उपेन्द्र यादवको योजना छ। मन्त्री परिषद विस्तारको चाहिँ क्रम सुरु भइसकेको छ। हुन सक्छ आज भोलिसम्म सबै त होइन, तर 1-2वटा मन्त्रालय विस्तार हुन्छ, जसमा खास गरेर अग्रगमनको पक्षमा जुन दलहरू छन् त्यो सम्पूर्ण दलहरूसँग समन्वय सहकार्य गरेर हामी अगाडि बढ्न खोजिरहेछौँ। पार्टी एकीकरण भएको 13 महिनापछि प्रदेश 2 मा पनि तत्कालीन राजपा र सपाका सांसद पुनः 2 ध्रुवमा विभाजित भएका छन्। यति बेला सरकार बनाउन निर्णायक देखिएको कांग्रेसले मुख्यमन्त्रीको दाबी गर्दै आएको छ। नेपाली कांग्रेस 2 नम्बर प्रदेशमा चाहे नेतृत्वको सवाल हेर्नुहोस्, चाहे पार्टीको सवालमा तपाईँ हेर्नुहोस्, हामी के अरे त्यो लाइक छैनौँ र तिनीहरूभन्दा बेटर छौँ। हाम्रो पर्फर्मेन्स बेटर हुन्छ। दिन्छ, तपाईँले प्रश्न गर्नुभयो, तपाईँले लाग्छ दिन्छ, किन दिनुपर्ने? दिनुपर्छ नि हामीले। प्रदेश सभाको गठन हुँदा कुल 107 जना सांसद थिए। तत्कालीन राजपाका 2 जना मन्त्री नवल किशोर शाह र राम नरेश राई लगायत 5 जना सांसद खेमा परिवर्तन गरेपछि उपेन्द्र यादव समूहको संख्या 30 बाट बढेर 35 पुगेको छ भने महन्त ठाकुर पक्षको संख्या 25 बाट 20 मा झरेको छ। एमालेका 21 सांसद छन् भने नेपाली कांग्रेसको 19 र माओवादीको 4 जना निलम्बनमा परेको र 1 जना मनोनित भएपछि अहिले 8 जना छन्। प्रदेश सभामा आजदेखि विधिवत रूपमा बजेट अधिवेशन पनि सुरु भएको छ। बिहिबार 27 गते नीति कार्यक्रम प्रस्तुत हुनु अगावै प्रदेश 2 मा मन्त्रीमण्डल विस्तार हुने निश्चित छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। सर्वोच्च अदालतको संवैधानिक इजलासमा आज प्रतिनिधि सभा विघटनका रिटको सुनवाई हुन सकेन। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणा बिरामी परेपछि आजको संवैधानिक इजलास स्थगित भएको थियो। अर्को पेशी बुधबारको लागि तोकिएको छ। प्रतिनिधि सभा विघटनका रिटको सुनवाई गर्न पहिला गठन गरेको संवैधानिक इजलासमा निवेदकले प्रश्न उठाएपछि आइतबार वरिष्ठताको आधारमा अर्को इजलास गठन गरिएको थियो।
यसमा सरकारी पक्षले असन्तुष्टि जनाएको थियो। इजलासको संरचनामै विवाद भएपछि मूल विवादमा सुनवाई अघि बढ्न सकेको छैन। गत जेठ 8 गते प्रतिनिधि सभा विघटन गरिएपछि त्यस विरुद्ध भोलिपल्टै 30 वटा रिट निवेदन सर्वोच्चमा दायर भएका थिए। काम चलाऊ प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको मन्त्री परिषद विस्तार विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। सरकार काम चलाऊ हैसियतको रहेको र चुनाव घोषणा भइसकेकाले मन्त्री परिषद विस्तार गर्नु संविधान विपरीत हुने भन्दै बदर गर्न माग गरिएको छ। रिटमा शुक्रबार गरिएको मन्त्री परिषद विस्तार बदर गर्न, थप विस्तारमा रोक लगाउन र राज्यकोषमा भार पार्ने कुनै काम गर्न नदिन आदेश गरिएको छ। प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गरेपछि प्रधानमन्त्री ओली संसद सदस्य समेत नरहेको र सरकार स्वतः काम चलाऊ हैसियतमा परिणत भएको निवेदकको दाबी छ। प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार जसपाको महन्त ठाकुर पक्षलाई समेटेर मन्त्री परिषद विस्तार गरेका थिए। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। कोभिडका कारण मृत्यु हुनेको संख्या आज 92 थपिएपछि 7,990 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 3,370 जनामा संक्रमण पुष्टि भएको छ। 12,002 जनाको PCR परीक्षण गर्दा 28% भाइरस देखिएको हो। काठमाडौँ उपत्यकामा 1115 संक्रमित थपिएका छन्। यस्तै आज सुनसरीमा 211, मोरङमा 175 र सिन्धुपाल्चोकमा 162 जनामा कोभिड देखिएको छ। देशभर सक्रिय संक्रमितको संख्या 87,000 भन्दा बढी छ। तीमध्ये 23% उपत्यकाका हुन्। यस्तै कोभिडका 1435 बिरामी आइसियु र 397 जना भेन्टिलेटरमा उपचाररत छन्। आज 6,900 भन्दा बढी संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। कोभिडको तेस्रो लहर आए बालबालिका बढी जोखिममा पर्न सक्ने भन्दै क्षति हुन नदिन तयारी थालेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मन्त्रालयले आज पत्रकार सम्मेलन गरी बालबालिकाका लागि आइसियु र अन्य शय्या व्यवस्थापन प्रक्रिया अघि बढाइएको जनाएको हो। बालबालिकाको लागि 20% शय्या छुट्याउन तथा अक्सिजन व्यवस्थापन गर्न मन्त्रालयले शुक्रबार सबै अस्पताललाई निर्देशन दिएको थियो। स्वास्थ्य मन्त्री शेरबहादुर तामाङले कोभिडका बिरामीसँग मनपरे शुल्क असुलीको विषयमा अस्पतालहरूको अनुगमन गरी घटाउन लगाउने बताएका छन्। मैले सुनेको 40 लाखसम्मको पनि सुनेको छु मसँग आएको रिपोर्टमा। त्यसैले यो अलि अति भएको छ। सरकारले तोकिदिएको छ कि एउटा निश्चित रेन्ज तोकिदिएको छ कि हामीले स्वास्थ्य मन्त्रालयले त्यसको सबैको एउटा रेन्ज तोकिदिएको छ। त्यो रेन्जभित्र तपाईँको चाहिँ रहेर उसले उपचार गर्नुपर्ने हुन्छ र हामी अनुगमनको पाटोलाई प्राथमिकताका साथ अगाडि बढाउँछौँ। सरकारी नियमन ठप्प रहेको फाइदा उठाई निजी अस्पतालले कोभिडका बिरामीको उपचार बापत दैनिक 1 लाख रुपियाँसम्म शुल्क असुलिरहेका छन्। यसैबीच मन्त्री तामाङले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छन्। उनी शुक्रबार नियुक्त भएका थिए। काठमाडौँ र ललितपुर महानगरपालिकाले भोलिदेखि चिनिया भेरोसेल खोपको पहिलो डोज वितरण गर्दैछ। महानगरले स्वास्थ्य मन्त्रालयले तोके बमोजिम 60 देखि 64 वर्ष उमेरसम्मका ज्येष्ठ नागरिकलाई खोप वितरण गर्न लागेको हो। काठमाडौँ महानगरपालिकाले जेठ 25 गते 64 वर्षका नागरिकलाई मात्र खोप दिने तालिका तयार पारेको छ। महानगरले 5 दिन सञ्चालन गर्ने कार्यतालिकामा हरेक दिन फरक उमेर समूहलाई खोप लगाउने बताएको छ। 26 गते 63, 27 गते 62, 28 गते 61 र 29 गते अन्तिम दिन 60 वर्ष उमेर समूहका व्यक्तिलाई खोप दिइनेछ। यसैगरी ललितपुर महानगरपालिकाले पनि 25 र 26 गते स्वास्थ्य मन्त्रालयले तोकेको उमेर समूहका नागरिकलाई भेरोसेल खोप लगाइदैछ। सरकारले विभागीय मन्त्रालय र प्रमुख सरकारवालाहरूलाई छलेर बजेट नीति र कानुन ल्याएको पाइएको छ। बजेटमा गरेका कतिपय व्यवस्थाबारे विषयगत मन्त्रालय नै अनभिज्ञ रहेका छन् भने सङ्घीय शासन प्रणालीका न्यूनतम मान्यता स्वीकार नगर्दा कतिपय नीतिप्रति प्रदेश र स्थानीय तहले संशय मात्र व्यक्त गरेका छैनन्, खुलेर विरोध समेत जनाएका छन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश जारी गरिन्। यो अध्यादेश स्वास्थ्य मन्त्रालयसँग सम्बन्धित हो।
तर मन्त्रालयका अधिकारीले अध्यादेश राजपत्रमा प्रकाशित भएपछि मात्र चाल पाए। मन्त्रालयसँग कुनै परामर्श नगरी प्रधानमन्त्री कार्यालयका सचिव धनराज गेवालीको नेतृत्वमा अध्यादेशको मस्यौदा तयार पारिएको थियो, जसका कारण अध्यादेशभित्र के कस्ता विषय समावेश छन् भन्ने बारे स्वास्थ्यका अधिकारी अनभिज्ञता प्रकट गर्छन्। ड्राफ्ट कसले बनाएको भन्ने कुरा मन्त्रालयले पनि कसले बनाएको भन्ने मलाई यकिन जानकारी छैन। त्योसँग सरकार भएन। होइन, नेपाल सरकारका जुन निकायले बनाए पनि, जुन निकायले कार्यान्वयन गरे पनि नेपाल सरकारको नै भन्ने हुन्छ। त्यही भएर यो स्वास्थ्यसँग प्रत्यक्ष जोडिने हुन्छ, जसले बनाए पनि कानुन हो। महत्त्वपूर्ण नीति एवं कानुन बनाउँदा प्रमुख सरोकारवाला निकायलाई छलेको यो पहिलो पटक भने होइन। जेठ 15 गते सार्वजनिक बजेटमा विभागीय मन्त्रालयलाई सुइँकुनी नदिएर ल्याइएका धेरै व्यवस्था छन्, जसप्रति विरोध, आशंका र असन्तुष्टि जनस्तरमा मात्र होइन, सरकारी संरचनाभित्रै व्यक्त हुन थालेको छ। बजेट वक्तव्यको बुँदा नम्बर 179 मा वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खानिजन्य ढुङ्गा, गिटी र बालुवा निकासी गरी व्यापार घाटा कम गर्ने भनिएको छ। यो बुँदा राख्दा सरोकारवाला वन तथा वातावरण र उद्योग मन्त्रालयसँग परामर्श गर्नु त टाढाको कुरा सुइँकोसम्म दिइएन। ती मन्त्रालयको संलग्नता नरहेको कुरा 19 गते अर्थ मन्त्रालयले नै बचाउमा विज्ञप्ति निकाल्नुले प्रष्ट हुन्छ। यस्ता प्राकृतिक स्रोतको उपयोग प्रदेश र स्थानीय तहको पनि सरकारको विषय हो, तर सरकारले उनीहरूसँग सल्लाह गर्नुपर्ने आवश्यक नै ठानेन। त्यसैले त प्रदेश 2 सरकारले विज्ञप्ति नै जारी गरी सङ्घीय सरकारको विरोध गरेको छ। यसलाई चाहिँ तुरन्त रोक्नुपर्छ। यो रोकेन भने यो भन्दा ठुलो चाहिँ राष्ट्र द्रोही काम अरू केही हुन सक्दैन। त्यसकारण यसलाई हामी जुन पनि हालतमा रोक्छौँ, कुनै पनि हालतमा यसलाई कार्यान्वयन हामी हुन दिँदैनौँ। आयोडिनयुक्त नुनको कारोबारमा निजी क्षेत्रलाई सहभागी गराउने बजेटको व्यवस्था पनि अहिले आलोचित छ। वाणिज्य मन्त्रालयका अधिकारीहरू बजेट वक्तव्यमा 211 नम्बर बुँदा कहाँबाट आयो भनेर आश्चर्यचकित छन्, जसमा नुनको कारोबारमा निजी क्षेत्रलाई संलग्न गराउने उल्लेख छ। पर्याप्त अध्ययन र सरोकारवाला निकायसँग समन्वय बिना ल्याइएका यस्ता नीतिले एक त संशय पैदा गर्छन् नै, अर्कोतिर सही ढङ्गले कार्यान्वयन नहुने जोखिम रहन्छ। सम्बन्धित क्षेत्रको मन्त्रालय निकाय त्यो क्षेत्रको एक्सपर्ट मिनिस्ट्री हुन्छ या एक्सपर्ट अथोरिटी हुन्छ, जोसँग एउटा लामो इन्स्टिट्युसनल मेमोरी हुन्छ। नीति ल्याउनु भन्दा अगाडि व्यापक छलफल हुनुपर्दछ। सम्बन्धित निकायसँग मात्रै होइन, सम्बन्धित मन्त्रालयसँग मात्रै होइन, अझ सम्बन्धित क्षेत्रका विज्ञहरूसँग पनि छलफल हुनुपर्दछ। र त्यो नभइकन यदि ल्याइछ भनेदेखि त्यसको स्वामित्व र त्यसबाट पुग्नुपर्ने लाभ चाहिँ कम हुने र कहिलेका त्रुटि भएर त्यसबाट ठुल्ठुलो समस्या पनि उत्पन्न हुन सक्ने सम्भावना रहन्छ। केन्द्रकै विषयगत निकाय र प्रदेश तथा स्थानीय तहसँग समन्वय नगरी दीर्घकालीन नीति र निर्णय गर्दा सरकार आफै आलोचित बन्न पुगेको छ। यसले सरकारी संरचनाभित्रै अनावश्यक शङ्का र द्वन्द्वमा मलजल गर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि जनकपुरबाट अमरकान्त ठाकुरका साथ अञ्जना लामिछाने, काठमाडौँ। सरकारले व्यापार घाटा कम गर्न भन्दै खानीजन्य ढुङ्गा, गिटी र बालुवा निकासी गर्न दिने घोषणा गरेपछि त्यसको चौतर्फी विरोध भइरहेको छ। खानीजन्य वस्तुहरूको निकासीका नाममा चुरेको दोहन भए वातावरणमा मात्र क्षति पुग्ने होइन, तराई क्षेत्र मरुभूमि हुने जोखिम औलाएको छ। सरकारी पक्षले भने वातावरणीय प्रभाव नपर्ने गरी खानीजन्य वस्तु निकासी गरिने बताइरहेको छ। यसै सन्दर्भमा हामीले चुरी सम्बन्धी अध्येता प्राध्यापक केदार रिजालसँग कुराकानी गरेका छौँ। फ्ल्यास नभए तापनि उहाँहरूले के भन्नुभएको छ भने चुरे होइन, 14वटा जिल्लालाई चाहिँ यो डिपार्टमेन्ट अफ माइन एन्ड जियोलोजीबाट चाहिँ अध्ययन भएको छ भन्नुभएको छ। तर यसले रियली यो चाहिँ इन्फर्मेसन बाहिर नआएको हुनाले चुरेबाट हो कि बाहिरबाट हो भन्ने कुरो चाहिँ अब धेरै यसलाई चाहिँ एउटा गुमराहमा रहेको जस्तो चाहिँ थाहा भइराखेको छ हामीलाई। चाहिँ ती स्थानमा ठुलो परिणाममा उत्खनन गर्दाखेरि भविष्यमा चाहिँ के हुन सक्छ, यो विषयमा पनि त अध्ययन हुन जरुरी होला नि, होइन? होइन, यो वास्तवमा यसलाई चाहिँ अलिक चाहिँ टु अर्ली जस्तो लाग्छ। नेपाल सरकारले किन यसलाई डिटेल स्टडी नगरिकन डिफ्रेन्ट स्टेक होल्डरहरूसँग चाहिँ सरसल्लाह नगरिकन ल्याए जस्तो लाग्छ हामीहरूलाई, एउटा यो वातावरणको विद्यार्थीको हैसियतले चाहिँ। किनभने यो एउटा दूरगामी रूपमा प्रभाव पर्ने कुरा भएको हुनाले अहिलेसम्म भएको जुन नेपाल सरकारको प्र्याक्टिसमा जहाँ हाम्रो चाहिँ यो ढुङ्गा, गिटी, बालुवाको एउटा राम्रो व्यवस्थापन हुन सकेको छैन, त्यसपछि जति सरकारलाई राजस्व कलेक्सन हुनुपर्ने त्यो हुन सकेको छैन। त्यो हुनुको मेन एजेन्डा चाहिँ के छ भने गुड गभर्नेन्स नहुनु हो।
अहिले हाम्रो जुन स्थानीय सरकार आएपछि यसलाई केही व्यवस्थापन हुन्छ भनेको त्यो कहीँ पनि देखिएको छैन। एक त स्थानीय सरकारहरू पनि त्यसमा आफ्नो क्यापासिटी नभएको देखिन्छ, त्यसलाई प्राविधिक हिसाबले त्यसलाई चाहिँ प्रशासनले मोनिटरिङ गर्न नसकेको देखिन्छ भने अर्को के छ भने यसलाई जुन सञ्चालन गर्ने चाहिँ स्टेक होल्डर हुनुहुन्छ उहाँहरूले चाहिँ यसलाई व्यवस्थित गर्ने अझै उहाँहरूको धारणा र जुन नेपाल सरकारले बनाएको यो चाहिँ प्रोटोकल कहीँ पनि फलो गरेको छैन। करिब नेपालको 300 वटा जति ढुङ्गा गिटी यो क्षेत्रमा चाहिँ मैले भिजिट गरेको छु। वातावरण मन्त्रालय एउटा कमिटीमा थियौँ पहिला, तर कहीँ पनि तिनीहरू चाहिँ आउट अफ द मापदण्ड अनुसार चाहिँ चलेको छ। चुरेबाएको क्षेत्रको हामीले उत्खनन गर्न चाहेको, हामी चुरेलाई चाहिँ संरक्षण गर्छौँ, हाम्रो पोलिसी संरक्षण गर्ने भन्ने गृहयोजना पनि छ होइन। यसका बावजुद पनि अब सरकारले यो भनिरहँदाखेरि चुरे बाहेक अन्य उत्खनन गर्ने ठाउँहरू छन्। तपाईँ यसमा लामो समयसम्म अध्ययन अनुसन्धान गर्नुभएको मान्छे, अरू ठाउँहरूमा उत्खनन गर्ने ठाउँ छन्, हाम्रा ती स्थानहरू यहाँबाट उत्खनन गरेर भारत पुर्याउन सक्ने अवस्था छ होइन? यसलाई अझै म त के भन्छु भने फेरि उहाँहरूले हामीलाई चाहिँ विकास विरोधी पनि भन्नुहुन्छ, वातावरण हामी विकास विरोधी होइनौँ। त्यस्तो कुराहरू चाहिँ अहिलेको जुन अहिलेसम्मको तयारीले चाहिँ त्यो अवस्थामा हामी पुगेको छैनौँ। चुरेको नगर्ने भन्दै पनि अहिले हेर्न जानुहोस् तपाईँ, त्रिशुली नदीको अवस्था के छ, हेटोडाको आसपासको अवस्था के छ, द्याङ भालीको अवस्था के छ, किनभने यहाँ चाहिँ आन्तरिक खपतको लागि पनि त म्यानेज गर्न सक्नु भएको छैन। कुनै यो पार्टिकुलर पोइन्ट अफ टाइम पिरियड अफ सरकारलाई मात्रै नहुनु कि हाम्रो एउटा चाहिँ कस्तो भने वातावरणलाई हेर्ने अथवा चाहिँ प्राकृतिक स्रोत र साधनलाई चाहिँ प्रयोग गर्दाखेरि भविष्यमा हुन सक्ने चाहिँ एउटा इम्प्याक्टलाई चाहिँ कसरी मिटिगेट गर्ने कल्चर चाहिँ हाम्रो चाहिँ न गभर्मेन्टमा न प्राइभेट सेक्टरमा न ठेकेदारहरूमा चाहिँ यो सिर्जना भएको छ। त्यस कारणले यहाँ स्टेक होल्डर कन्सल्टेसन नभइकन एउटा चाहिँ दिगो अध्ययन नभइकन त्यसलाई एउटा दुईटामा ट्रायल हेरौँ त आन्तरिक रूपमा कसरी खपत गर्न सकिन्छ, त्यसका कन्सिक्वेन्स के छ। यहाँ त अहिले नै EIA र IEA गरेको ठाउँमा जहाँ भनेको छ त्यहाँ अध्ययन उत्खनन गरिएको छैन, जहाँ चाहिँ त्यो स्टेक होल्डरलाई सही भएको चाहिँ ठेकेदारलाई उहाँले निकाल्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ अझै पनि म त के भन्छु भने वातावरण साइन्सको विद्यार्थीको नाताले इट इज टु अर्ली, अझै यसको होमवर्क पुगेको छैन। सरकारले आयोडिनयुक्त नुनको कारोबारमा निजी क्षेत्रलाई सहभागी गराउने घोषणा गरेपछि यसको अन्तर्यलाई लिएर चासो बढेको छ। सरकारले आफ्नै लगानी रहेको कम्पनी साल ट्रेडिङको एकाधिकार खोसेर निजी क्षेत्रलाई सहभागी गराउन खोज्नुलाई स्वाभाविक मानिएको छैन। गुणस्तर र मूल्यमा प्रतिस्पर्धा गराउने भनिए पनि प्रधानमन्त्रीका आर्थिक सल्लाहकार मोती दुगडको स्वार्थमा यो घोषणा गरिएको देखिन्छ। हरेक दिन भान्सामा प्रयोग हुने नुनको कारोबार साल ट्रेडिङले गर्दै आएको 57 वर्ष भयो। नुन बिक्री वितरणकै लागि सरकारले यो कम्पनी स्थापना गरेको हो। अहिले वार्षिक 2 लाख मेट्रिक टन नुन आपूर्ति गर्छ, जसको बजार मूल्य झन्डै 4 अर्ब रुपियाँ हुन्छ। दुर्गम जिल्लामा ढुवानी गर्न 17 करोड रुपियाँ अनुदान पाउने साल ट्रेडिङको नुनको गुणस्तर र मूल्यलाई लिएर अहिलेसम्म प्रश्न उठेको छैन। सरकारले अहिले एकाएक नुनको कारोबारमा निजी क्षेत्रलाई सहभागी गराउने घोषणा बजेट मार्फत गरेको छ। मूल्य र गुणस्तरमा प्रतिस्पर्धा गराउने भनिएको छ। प्रतिस्पर्धा गराउन भन्दा पनि प्रधानमन्त्रीका आर्थिक सल्लाहकार मोती दुगडलाई व्यापार दिन यो व्यवस्था गरिएको देखिन्छ। किनभने दुगडले 1 वर्ष अघि सरकारसँग अनुमति नै नलिई सेन्चुरी नामको नुन बजारमा पठाएका थिए, जबकि खाद्य प्रविधि तथा घुन नियन्त्रण विभागको अनुमति बिना कुनै पनि खाद्य वस्तु उत्पादन र वितरण गर्न पाइँदैन। त्यतिखेर उनी उद्योग वाणिज्य तथा आपूर्ति राज्य मन्त्री भएकै कारण कुनै कारबाही गरिएन। उनको नुन साल ट्रेडिङको भन्दा 13 गुणा महँगो र गुणस्तर र मात्रा पनि उल्लेख गरिए भन्दा कम पाइएको थियो। सरकारी प्रयोगशालामा परीक्षण गर्दा गुणस्तर पनि कमजोर रहेको पुष्टि भएको थियो। सरकारी नीति कार्यान्वयन भएमा अब उनको कारोबारले मान्यता पाउने र खुलमखुला गुणस्तरहीन नुन भित्रिने जोखिम बढेको छ। अब अहिले त के देखिएको छ भन्दा उहाँको अस्ति के छ भने अवैध नुनमा पक्राउ पर्यो सम्बन्ध उहाँकै कारणले अरूलाई मुद्दा चल्थ्यो, उहाँलाई मुद्दा चलेन। किनभने उहाँ चाहिँ उन्मुक्तिवाला मान्छे हुनुभयो, किनभने प्रधानमन्त्रीको प्रमुख आर्थिक सल्लाहकार हुनुभयो। अवैध नुनमाथि पनि उहाँको कारवाही भएन। अझ हुँदा त के छ भने खुल्लै गरिदिनु भयो, कारवाही गर्ने मलाई भनेर खुल्लै गरिदिनु भयो। त्यस हुनाले यो कारणले गर्दाखेरि यो चाहिँ गलत काम भयो। गत चुनावमा एमाले प्रवेश गरेका दुगड समानुपातिकबाट सांसद मात्र भएनन्, 13 महिना राज्य मन्त्री नै भए। नेता व्यवस्थापनका लागि ओलीले गत मङ्सिरमा राज्य मन्त्रीबाट हटाएर आफ्नै सल्लाहकार बनाए। दुगडले पनि करिब 200 व्यापारीलाई प्रधानमन्त्री निवास पुर्याएर एमाले प्रवेश गराएका थिए। त्यति मात्र होइन, एमालेको अहिलेको पार्टी कार्यालयको जोहो पनि दुगडले नै गरेका हुन्। त्यसैले बालुवाटारका धेरै नीति र निर्णयमा यिनको प्रभाव बढेको देखिन्छ। कि सरकारले एकदम चित्तबुद्ध ढङ्गबाट भन्न सक्नु पर्यो, अहिले मैले भनिहालेँ, गुणस्तर सुनिश्चितता, मूल्य वृद्धि नियन्त्रण, बजार अनुगमनको प्रभावकारिताको सम्बन्धमा
सरकारले चाहिँ भरपर्दो तरिकाबाट आश्वस्त बनाउनु पर्यो, होइन भने अहिले त्यो केही देखिँदैन बजेट वक्तव्यबाट। यत्तिकै हचुवाको भरमा अब चाहिँ प्रतिस्पर्धी बनाउनको लागि नुन उत्पादन र वितरण चाहिँ निजी क्षेत्रलाई सहभागी गराएर गरिन्छ भनेर भन्दैमा चाहिँ हामी आश्वस्त हुने अवस्था छैन। त्यसकारणले अहिले चाहिँ साल ट्रेडिङकै व्यवस्थापकीय सुधार गरौँ, तर यो निजी क्षेत्रलाई नछोडिदिउँ भन्ने मेरो धारणा हो। दुगट बाहेकका व्यापारीले नुनको कारोबारका लागि अहिलेसम्म चासो दिएका छैनन्, किनभने विभागमा अनुमतिका लागि निवेदन नै परेको छैन। त्यसैले साल ट्रेडिङको व्यवसाय खोसेर एकजना व्यापारीलाई पोस्न खोजेको स्पष्ट हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले राजदूत नियुक्तिमा किन शैक्षिक योग्यता नचाहिने व्यवस्था गरेको होला? ए वैदेशिक मामिलामा खेलाँची, बी कार्यकर्ता भर्ना गर्न, र सी बाध्यात्मक अवस्था। जनमतको अन्तिम परिणाम यस्तो छ, ए वैदेशिक मामिलाको खेलाँचीमा 13%, बी कार्यकर्ता भर्ना गर्नमा 84% र सी बाध्यात्मक अवस्थामा मात्र 3% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, सरकारले सरोकारवाला निकायलाई थाहै नदिई महत्त्वपूर्ण नीति र निर्णय लिनुलाई के भन्नुहुन्छ? ए स्वार्थ समूहको प्रभाव, बी जवाफदेहिताको कमी, र सी काम देखाउने हुटहुटी। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पशुपति क्षेत्र विकास कोषले पशुपतिनाथ मन्दिर परिषदको आर्यघाटमा शवदाह गर्न रोक लगाउने प्रस्ताव गरेको छ। पशुपतिनाथ मन्दिरसँगै पूर्वतर्फ बागमती किनारमा रहेको आर्यघाटमा शवदाह गर्दा मन्दिरको वातावरण नै मसानघाटको जस्तो भएको भन्दै कोषले अन्यत्रै घाट विस्तारको प्रस्ताव गरेपछि विरोध सुरु भएको छ। पशुपतिनाथ मन्दिरको पूर्वतर्फ ठिक तल रहेको आर्यघाटमा 2वटा शवदाह स्थल छन्। ब्रह्मनालसँगै रहेका ती स्थलमा शव जलाउँदा धुवाले मन्दिरको वातावरण नै बिग्रदै गएको र भक्तजनलाई समेत असर परेको कोषको ठहर छ। त्यहाँबाट शवदाह स्थल सारेर तिलगङ्गा वा आसपासमा व्यवस्थापन गर्न सकिने प्रस्ताव कोषको छ। हामी हाम्रो कार्य गर्न सक्षम छौँ, गरि नै रहेका छौँ र समयानुकूल हाम्रो क्षमतालाई पनि अभिवृद्धि गरिरहेका छौँ। तर समग्र जुन काठमाडौँ उपत्यका लगायत समग्र यो क्षेत्रको यो भेगको चाहिँ एकै ठाउँमा मात्र केन्द्रीकृत भइरहँदाखेरि हामी यहाँ के चिता मात्रै थपेर बस्ने हो त? होइन नि, यो वैज्ञानिक पनि हुँदैन, व्यावहारिक पनि हुँदैन। त्यसैले अन्य क्षेत्रमा भएका घाट क्षेत्रहरू पनि सञ्चालन भइदिएदेखि र अन्यत्र पनि वैकल्पिक व्यवस्था गरि नै पर्दछ। पशुपतिनाथ मन्दिरसँगै बागमतीको पुल भन्दा दक्षिण स्थित भस्मेश्वर घाटमा 10वटा शव जलाउने चिता छन्। आर्यघाटमा 2 मध्ये एउटामा मात्रै सर्वसाधारणले शव जलाउन पाउँछन्। तर धेरैको आस्था र संस्कार जोडिएकोले पर्याप्त अध्ययन र सरोकारवाला सबैसँग छलफल नगरी शवदाह स्थल हटाउन नहुने संस्कृतिविदको सुझाव छ। अझ पशुपतिबाट आएको बगेका जल प्रसादहरू त्यहीँनिर जहाँ अहिले ब्रह्मनालको त्यहीँनिर खुवाउने चलन छ, होइन, पूजा गर्ने चलन छ। त्यसकारण के हुन्छ भने त्यसलाई हामीले भस्मेश्वरतिर त गरिरहेकै छ, तर के भने यदि हामीले अल्टरनेसन दिन सक्यौँ भने मात्र त्यो अल्टरनेट दिएर पनि कन्भिन्स गर्न पर्यो। यसको रिजन नट ओन्ली पल्युसनलाई त हामीले मिनिमाइज गर्न सक्छौँ। पवित्र पशुपतिनाथ क्षेत्र सबै हिन्दूहरूको आस्थाको केन्द्र हो। त्यसैले पशुपतिनाथकै प्राचीनता मेटिने गरी गुरु योजना अघि बढाएको भन्दै गत वर्ष पनि स्थानीय तथा विभिन्न धार्मिक सङ्घ संस्थाले पशुपति क्षेत्र विकास कोषको विरोध गरेका थिए। यस वर्ष पनि शवदाह स्थल व्यवस्थापनका नाममा कोष आफू खुसी अघि बढ्दा त्यसको प्रतिकूल प्रभाव पर्न सक्छ। तर मन्दिरसँगै जोडिएको आर्यघाटमा शवदाह रोक्ने प्रस्ताव पनि गलत छैन। त्यसैले पशुपतिनाथ क्षेत्रको धार्मिक तथा पुरातात्विक महत्त्वलाई संरक्षण गर्दै सम्बद्ध पक्षको राय सुझावका आधारमा शवदाह स्थल व्यवस्थापनमा कोष अघि बढ्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ सृजना वास्तोला, काठमाडौँ। अब जनताको आवाज। हामीले रुकुममा सोधेका छौँ, काम चलाउ सरकारले मन्त्री परिषद विस्तार गरेकोमा के भन्नुहुन्छ? जनताको आवाज।
मन्त्री परिषद विस्तार हुनु या नहुनुले जनताको जीवनमा खासै तात्तिक अन्तर पार्ने देखिँदैन। यो जनतालाई चाहिँ कागलाई बेल पाएको हर्षण बिस्मा टाइपको भएको छ। प्रधानमन्त्रीको अधिकार क्षेत्रभित्र पर्ने भएकोले यो मलाई स्वाभाविक जस्तो लाग्छ। राष्ट्रिय सहमतिको सरकार बनाउन जुनसुकै दलहरूलाई पनि एकदम बाटो खुल्ला नै हुन्छ। अहिले चाहिँ देशमा कोरोना महामारी फैलिरहेको बेलामा मन्त्री परिषदमा यो पद बार्ने कुरा चाहिँ अलि ठिक छैन। यति बेला चाहिँ हामी जनताको सेवामा जुट्नुपर्छ। काम चलाउ सरकारले मन्त्री परिषद विस्तार गर्ने कुरा चाहिँ यो असंवैधानिक हो। यो चाहिँ राम्रो कुरा होइन। कसलाई राख्ने कसलाई हटाउने भन्ने विषयमा खासै ठुलो विवाद लिनु पर्ने अवस्था छैन। मन्त्री पद र अदालतको फैसलापछि खाली भएपछि त्यस ठाउँमा उहाँले हेरफेर गर्न र कार्यक्षेत्र बाँडफाँडका लागि मन्त्री परिषद गठन गर्नुभएको स्वाभाविक प्रक्रिया हो। गर्नुपर्ने यति बेला मुलुक र जनताको हितमा गर्नुपर्ने कामहरू एकातिर छन्। मुलुकका राष्ट्रिय प्राथमिकताहरू दायित्वहरू जनताप्रतिको दायित्व एउटा छ भने उहाँले अरू गलत बाटोबाट जो नराम्रो काम नगर्नुपर्ने काम हात नहाल्नुपर्ने ठाउँ हो त्यतातिर हात हालिरहनु भएको छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। विश्वकप छनौट अन्तर्गत दोस्रो चरणको आफ्नो 7औं खेलमा नेपालले आज जोर्डनसँग प्रतिस्पर्धा गर्दैछ। खेल कुवेतस्थित जावेर अल अहमद अन्तर्राष्ट्रिय रङ्गशालामा नेपाली समयअनुसार पौने 10 बजेबाट सुरु हुनेछ। यस विषयमा थप जानकारी गर्नका लागि हामीसँग खेलकुद पत्रकार हिमविक्रम केसी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हिमजी, स्वागत छ यहाँलाई कान्तिपुर समाचारमा। धन्यवाद तपाईँ। अब आज जोर्डनसँग खेल्दैछ नेपालले। नेपाल चाइनिज ताइपीभन्दा निकै बलियो टिम हो जोर्डन, र नेपाली टिममा 3 जना परिवर्तन गरिएको छ। के छ प्लेइङ सेट, कस्तो किसिमको बनेको छ, कुन फर्मेसनमा नेपालले आज खेल्ने सम्भावना छ? सुरुवाती 11 सार्वजनिक गरिसकेका छन् होइन। विशेषतः 3वटा स्थानमा परिवर्तन भएको देखिन्छ रोशनजी, तर 2 मात्र खेलाडी परिवर्तन भएका छन्। विशेषतः यस अगाडिको खेलमा त्यो डिफेन्स लाइनबाट खेल्दै आइरहेका सुमन अर्याललाई यसपटक प्रशिक्षकले मिडफिल्डरको रूपमा आजको यो जोर्डन विरुद्धको खेलमा उतारेका छन्। सुमन अर्यालले यो पटक जोर्डन विरुद्धको खेलमा सुनिल बलको स्थान लिनेछन् भनेपछि फरवार्ड लाइनमा एउटा परिवर्तन भएको छ। अभिषेक रिजाललाई ल्याएका छन् आशिष लामाको स्थानमा। योभन्दा अगाडि ताइपी विरुद्धको खेलमा सेन्टर फरवार्डको रूपमा आशिष लामा रहेका थिए भनेपछि प्लेइङ 11मा यो पटक अभिषेक रिजाललाई अल्मुतारीले विश्वास गरेका छन् र विकास खवासलाई मुख्य डिफेन्डरको रूपमा अल्मुतारीले आजको टिममा उतारेका छन्। बाँकी सम्पूर्ण प्लेइङ सेट उइरहेको छ र यो यसरी हेर्दाखेरि यो प्लेइङ सेट विशेषतः सुमन अर्याललाई मिड आए पनि नेपालले खेल्ने भनेको 4-3-3 को एउटा फर्मेसन जस्तो देखिन्छ र बाँकी कुरा त खेलको दौरान देखिने नै छ। अब जोर्डनसँग नेपालले यसअघि भएका खेलमा 2टा हार र एउटा बराबरी खेलेको छ। अब 2019मा 3-0 को हार बेहोरेको थियो उसकै मैदानमा। अब यो पटक चाहिँ अल्मुतारीले केही डिफेन्सिभ रणनीति अपनाएर आज टिमको सेट तयार पार्नु भएको। हजुर, अब विशेषतः यस्तो यसलाई यसरी हेर्नुपर्छ रोशनजी, जस्तो योभन्दा अगाडि करिब 2 वर्ष अगाडि यो विश्वकप छनौटको पहिलो लेग जोर्डनसँग खेल्दै गर्दाखेरि त्यति बेला हाम्रा यौवनकालीनको प्रशिक्षकको एउटा त्यो नेतृत्वमा खेल्दाखेरिको टिम र अहिलेको नेपाली टिम धेरै नै फरक छ। झन्डै 11 जना खेलाडीहरू अल्मुतारीले आजको त्यो जोर्डन विरुद्धको खेल र आजको यो जोर्डन विरुद्धको खेलमा उत्रिँदै गर्दाखेरि 11वटा खेलाडी परिवर्तन छन्, अथवा राष्ट्रिय टिममा चाहिँ 11वटा नयाँ अनुहार आएका छन्, फेरिएको अनुहार आएका छन्। त्यो हिसाबले गर्दाखेरि नेपाली टिममा कोच मात्र परिवर्तन भएको छैन, 11 जना नयाँ प्लेयर पनि नयाँ उत्रिँदै गर्दाखेरि त्यो हिसाबले खेल अलिकति प्रतिस्पर्धात्मक, अलिकति रोमाञ्चक खेल आजको हामी त्यो अपेक्षा गर्न सक्छौँ। किन भनेपछि प्री म्याच कन्फरेन्समा दुवै प्रशिक्षकले अलिकति आक्रामक फुटबल खेल्ने बताइरहेका थिए। जोर्डनले पनि धेरैभन्दा धेरै गोल हान्न चाहन्छ भनेपछि अल्मुतारीले पनि एउटा आक्रामक फुटबल जोर्डन विरुद्ध खेल्ने बताइसकेका छन्। त्यो हिसाबले गर्दाखेरि खेल अलिकति प्रतिस्पर्धात्मक, अलि बढी धेरै गोल निस्किने सम्भावना देख्छु म। अब जोर्डन नेपालभन्दा पनि जोर्डनलाई अलि बढी दबाब कतिको देख्नुहुन्छ? किनभने उसले त विश्वकपमा सिलेक्ट हुने लक्ष्य राखेको छ, नेपालको त्यति सम्भावना नभएको अवस्थामा। पक्कै पनि अलिकति टेबल हेर्दाखेरि पनि अस्ट्रेलिया, जोर्डन र कुवेत जस्ता देशहरू, कतार जस्ता देशहरू अलिकति
अलिकति यो तेस्रो चरणको लागि अलिकति बढी दबावमा छ नेपालभन्दा। नेपाललाई आजको खेलबाट गुमाउन धेरै केही पनि छैन। विशेषतः आजको खेलमा नेपालभन्दा बढी जोर्डन दबावमा हुनेछ, किनभनेपछि जोर्डनलाई आजको खेल कुनै पनि हालतमा एउटा जित्नुपर्ने एउटा दबाव छ, किनभनेपछि उसलाई तेस्रो चरणमा विश्वकप छनौटको तेस्रो चरणमा जानका लागि उसलाई जित चाहिएको छ। जित मात्र नभएर अझ धेरै गोल चाहिएको छ। त्यस कारणले गर्दाखेरि अधिकतमभन्दा अधिकतम गोल हान्ने प्रयासमा जोर्डन उत्रनेछ भनेपछि अलिकति फेरिएको मनोविज्ञानका साथ फेरिएको नेपाली टिम पनि अब जोर्डन विरुद्ध एउटा उत्कृष्ट फुटबल खेल्दै जोर्डनलाई एउटा पराजित गर्ने एउटा लक्ष्यमा छ। त्यस कारणले गर्दाखेरि यो खेलमा बढी दबाव नेपालभन्दा बढी दबाव जोर्डनमा रहेको छ। हुन्छ, समयको लागि धेरै धेरै धन्यवाद हिमजी। नेपाल र जोर्डन बीचको खेल कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। अब बाँकी समाचार, कान्तिपुर खेलको समाचार अहिले यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।